सर्वप्रथम डकबर चौथो विभाग अन्तर्गत यो जुन चाहिँ भेदोरा गाउँमा यो जुन चाहिँ सुरु धेरै वर्षदेखि यो बाटो सञ्चालन गर्नको निम्ति हाम्रा पुस्ताहरू बितेर गयो है र यो बाटो चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ 2018 त्यो सत्रको आन्दोलनको जुन एउटा मेरो पनि पर्सनल यो जुन चाहिँ इगो फाइट भनौँ कि त्यो समयमा जुन अब गाउँमा घरहरू जलाएको थियो है यो कुरो सबैलाई मध्यनजर राखेर आएर यो बाटो 2018 खनियो अनि 2018 बाटो खनिएपछि त्यसलाई डिपार्टमेन्टली प्रोसेस गर्नको लागि धेरै समय लाग्यो अनि त्यो समयमा जब कि केही कम्ती मात्रामा थियो त्यो समयमा दाजुहरू अनि उहाँ दाजुहरू आज आउनु पनि सकेन उहाँहरूको आफ्नो पर्सनल काम थियो र यसरी काम हुँदै जाँदाखेरि चाहिँ यो जुन नयाँ सोच नयाँ विचार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वमा टकभर चौथो विभागमा आज टकभरको यो जुन चाहिँ 4 डिभिजनमा एउटा संगठन विस्तारै हुँदै गयो अनि संगठन विस्तारै हुँदै जाँदाखेरि आज मलाई एकदम खुसी लागेको छ कि एउटा न्यू फेसको जुन अहिले न्यू जेनेरेसनमा हाम्रो श्रद्धेय दाई दिनेश सुब्बाज्यू दाई मङ्गलराज थापाज्यू हाम्रो दाई मधुसूदन थापाजी अनि हाम्रा उमङ्ग सर अनि विष्णु कुमार सुनाम यस्तो यो एउटा इन्टेलेक्चुअल व्यक्तिहरूको सपोर्ट पाएर यो सपोर्टलाई मध्यनजर राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक एवं अध्यक्ष श्रीमान अनित थापा साथै दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोककान्त मन्दी थुलुङज्यू जो हाम्रै समष्टिका हुनुहुन्छन् उहाँको नेतृत्वमा आज यो बाटो सुचारू रूपले चल्नमा सफल भएको छ र डिपार्टमेन्टली हामीलाई यो उहाँले सन्तावना पनि दिएको छ कि मार्चभित्रमा चाहिँ यो टोटल्ली यो जुन चाहिँ बङ्गलोदेखि यो बिधोरा गाउँसम्मको बाटो चाहिँ एकदमै कार्पेटिङ अनि एउटा ड्रेन प्लम्बहरू गरेर चाहिँ एउटा सुचारू रूपले चल्ने व्यवस्था बनाइदिने चाहिँ हामीलाई डिपार्टमेन्टकै अनि एउटा घोषणा गरेकोमा चाहिँ हामी एकदमै टकभर 4 डिभिजनको हाम्रो यो संगठनको तर्फबाट एकदमै मुरी धन्यवाद टक्राउन चाहन्छु।